हेलो साथीहरू, आजको भिडियो हाम्रो रहेको छ हाउ टु मेक योर एकाउन्ट प्राइभेट है। हामीले चाहिँ इन्स्टाग्रामको एकाउन्टलाई चाहिँ कसरी हामीले चाहिँ प्राइभेट गर्न सकिन्छ है। अब कसैले हाम्रो चाहिँ यो जुन चाहिँ फ्रेन्ड हुन्छ त्यो मात्रै हाम्रो चाहिँ एकाउन्टको फोटोहरूलाई भिडियोहरूलाई हेर्न सकिन्छ है। अब जुन साथी चाहिँ फ्रेन्ड बनेको छैन भने त्यो साथीले भिडियो हेर्न पाउँदैन है। अब त्यसको लागि के गर्नुपर्छ मैले तपाईहरुलाई चाहिँ गर्छु भन्छु। म तपाईहरुलाई चाहिँ मैले चाहिँ यहाँ गरेको छु है अलरेडी यहाँ, तर मैले तपाईहरुलाई चाहिँ सिकाउँछु है। 3 लाइनमा जानु होला। 3 लाइनमा गएर तपाईहरुले चाहिँ यहाँ स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरेपछि यहाँ चाहिँ तपाईको चाहिँ यहाँ लेखेको हुन्छ एकाउन्ट प्राइभेसी है। यहाँ चाहिँ क्लिक गर्नु होला र मेरो चाहिँ यो अलरेडी मेरो चाहिँ भइसकेको थियो है। अब तपाईको चाहिँ यस्तै हुन्छ है। यस्तै हुन्छ तपाईले चाहिँ यसलाई अन गर्नु होला। अन गरेपछि यहाँ तपाई के छ लेखेको छ है, स्विच टु प्राइभेट एकाउन्ट ओन्ली योर फलोवर्स विल बी एबल टु सी योर फोटोज एन्ड भिडियोज। हेर्नुभयो मैले जुन तपाईले भनेको थिएँ त्यही यहाँ चाहिँ लेखेको छ है। तपाईको चाहिँ जो चाहिँ फलोवर्स छ, फलो गरेको छ तपाईहरुले त्योहरुले मात्रै तपाईको चाहिँ हेर्न पाउँछ है। अब यसलाई चाहिँ स्विच टु प्राइभेट एकाउन्ट गरिदिन्छु मैले। र यो गाइज मेरो चाहिँ प्राइभेट एकाउन्ट भइसकेको छ, मैले प्राइभेट गरिदिएको छु। र यसलाई चाहिँ अब चेक गर्नको लागि है, अब देखिन्छ कि देखिँदैन है। मेरो चाहिँ आइडी को नाम रहेछ प्रमोद चौधरी 710 रहेछ है। मैले चाहिँ अर्को एकाउन्टमा लगइन गरेर यहाँ चाहिँ मैले सर्च गर्छु है। सर्च गर्छु प्रमोद PRAMOD प्रमोद चौधरी। प्रमोद चौधरी यहाँ चाहिँ मेरो आएको छ है। अब हेर्नुभयो यहाँबाट दिस एकाउन्ट इज प्राइभेट देखाएको छ है। अब मेरो चाहिँ यहाँ न यसले चाहिँ फोटो हेर्न सकिन्छ न मेरो कुनै पनि भिडियोज हेर्न सकिन्छ है। यसरी तपाईहरुले पनि आफ्नो मोबाइलबाटै तपाईहरुले पनि गर्न सक्नुहुनेछ। एकदमै सजिलो छ। मैले तपाईहरुलाई चाहिँ बताएँ र तपाईहरुलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नु होला र बेल आइकन दबाउनु होला। अब किन भने तपाईहरुले चाहिँ मैले चाहिँ यस्तै रिलेटेड तपाईको चाहिँ सधैँ म भिडियो अपलोड गरिराखेको हुन्छु। तपाईहरुलाई चाहिँ पक्कै मन पर्छ र तपाईहरुको चाहिँ प्रब्लमलाई म सोल्भ गर्ने प्रयास गरेको छु। आजको लागि यति मात्रै र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। हस्त धन्यवाद।